नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म शान्ति गुरुङ। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मिटर ब्याज र सहकारी पीडितको समस्या छिटै समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, रुससँग नेपाली भर्ती भएको सूचना र क्षतिपूर्ति दिने समझदारी भएको भनाई। आदन सुलीका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 42,29,358 रुपैयाँ हिनामिना गरेको आरोप। फिलिपिन्समा आगलागीमा परि 4 जनाको मृत्यु, 8 जना घाइते। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज अनुसूचित लेनदेन सहकारी लघु वित्त पीडितका समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा प्रधानमन्त्री दाहालले सरकार पीडितप्रति गम्भीर भएकोले उच्च स्तरीय आयोगको गठनका साथै ऐन निर्माण गरेर समाधानमा पहल गरिरहेको बताउनु भएको छ। यस्तै सन्दर्भमा केही मुद्दा अदालतले फुकाइदिनुपर्ने खालका भएकोले सरकारले अदालतलाई त्यसको संवेदनशीलतालाई ध्यान दिएर सहजीकरण गरिदिन आग्रह गर्ने बताउनु भएको छ। ती क्षेत्रका पीडितहरूले विभिन्न चरणका आन्दोलन गर्दै आएका छन्। प्रधानमन्त्री दाहालले ती विषयमा आजै सम्बन्धित निकाय र पक्षसँग वार्ता भएको पनि जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा नेपाली भर्ती भएको विषयमा रुसले सूचना राहत तथा क्षतिपूर्ति दिने समझदारी भएको बताउनु भएको छ। आज राष्ट्रसभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्नुहुँदै प्रधानमन्त्री दाहालले नेपालीहरू रुसी सेनामा भर्ती भएको विषयमा सरकारले रुस सरकारसँग कुराकानी गरिरहेको खुलासा गर्नुभएको छ। उहाँले नेपालीहरू रुसी सेनामा भर्ती भएको विषय सरकारलाई थाहा भएसँगै रुस सरकारसँग यस बारेमा कुराकानी भइरहेको जानकारी दिनुभएको छ। उहाँले उक्त समझदारी भएसँगै यो विषय सरकारको कमान्डमा आएको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रसभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सत्ता गठबन्धनले राष्ट्रसभा चुनावमा नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलालाई अघि सार्ने चर्चाका बीच माओवादीले आफ्नै उम्मेद्वार पठाउने निर्णय गरेको हो। माओवादीको स्थायी कमिटी बैठकमा हिजो धेरैजसो नेताहरूले राष्ट्रिय सभा अध्यक्षमा दावी प्रस्तुत गर्नुपर्ने अडान राखेका थिए। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्नेछ। संसदीय संवैधानिक परिषदको सदस्य समेत हुने भएकोले काङ्ग्रेस र माओवादी केन्द्र दुवै दलले राष्ट्रिय सभा अध्यक्ष आफ्नो दलका नेताहरूलाई बनाउन चाहेका छन्। राष्ट्रिय सभा अध्यक्षले चुनाव यही फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको चुनाव यही फागुन 29 गते हुँदैछ। राष्ट्रिय सभा सदस्यको लागि गएको माघ 11 गते भएको चुनावबाट 19 जना विजयी भएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमुलसिन्हासहित 20 जना सदस्यको कार्यकाल आउँदो 21 गते सकिँदैछ। राष्ट्रिय सभाको अध्यक्षमा पार्टीबाट उम्मेदवारी दिने र आउँदो चुनावमा गठबन्धन नगरी एक्लै लड्ने पनि निर्णय गरेको प्रवक्ता अग्निश सापकोटाले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसको आगामी केन्द्रीय कार्यसमिति बैठकले उपनिर्वाचनको उम्मेद्वार टुङ्गो लगाउने भएको छ। फागुन मसान्तमा बस्ने केन्द्रीय समिति बैठकले इलाम 2 र बझाङ प्रदेश 1 को उम्मेद्वार टुङ्गो लगाउने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले इलाम प्रतिनिधि सभा 2 र बझाङ को प्रदेशसभा 1 को उपनिर्वाचनको लागि 2081 वैशाख 15 मिति तोकेको छ। त्यसका लागि चैत 24 गते उम्मेद्वारको मनोनयन दर्ताको कार्यतालिका रहेको छ। त्यसलाई मध्यनजर गरी आगामी केन्द्रीय समिति बैठकले टिकटको टुङ्गो लगाउने उहाँको भनाइ रहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन कुनै पनि बेला फुट्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनलाई खरानीको डल्लोको रूपमा चित्रण गर्दै उहाँले त्यो सुके पनि फुट्ने र भिजे पनि फुट्ने टिप्पणी गर्नुभएको हो। आज विराटनगर विमानस्थलमा संचारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष ओलीले आफ्नो सुझाव नसुनेर सरकारले दम्ब देखाइरहेको आरोप लगाउनु भएको छ। ओलीले सत्तारूढ प्रमुख घटक काङ्ग्रेस प्रतिगामी सोचका साथ अघि बढिरहेको जिकिर गर्नुभएको छ। उहाँले
पछाडी काङ्ग्रेस महासमिति बैठकले संविधान संशोधनको कुरा गरे पनि सम्भव नभएको दाबी गर्नुभएको छ। काङ्ग्रेस एक्लैले संविधान संशोधन गर्न सक्ने अवस्था नरहेको ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले काङ्ग्रेसले प्रतिगामी सोच राखेकोले एमालेले सहयोग गर्ने कुनै पनि ठाउँ नरहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको आदनसुली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तेलुप्रसाद पाण्डे सहित 10 जना विरुद्ध आर्थिक हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले पाण्डे सहित उनीहरू विरुद्ध 42,29,358 रुपैयाँ हिनामिना गरेको भन्दै आरोप पत्र दायर गरेको हो। आयोगले पाण्डे सहित इन्जिनियर मकरध्वज शाही, सब इन्जिनियर जयराम छत्याल, योजना शाखामा रहेका सरसफाई टेक्निसियन मंगल भण्डारी, तत्कालीन लेखापाल दीपक नेपाली, वडा नम्बर 3 का वडाध्यक्ष दत्त विष्ट, गाउँपालिका उपप्रमुख सौमती रावल एडी, अनुगमन समिति सदस्य मानबहादुर टमाटा र धनसरा टमाटा, उपभोक्ता समितिका अध्यक्ष दत्त रुकाए र कोषाध्यक्ष सिर्जना भूमि विरुद्ध आरोप पत्र दायर गरेको हो। सो गाउँपालिकाको ढकनी कुनादेखि मुडे घटसम्म सिँचाइ निर्माण सम्झौता गर्दा झुटो बिल विजक तयार गरेर रकम हिनामिना गरेको आयोगको अनुसन्धान निष्कर्ष रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। मिटर ब्याज र सहकारी पीडितको समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, रुससँग नेपालले भर्ती भएको सूचना र क्षतिपूर्ति दिने समझदारी भएको भनाई। आदनचुलीका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 42,29,358 रुपैयाँ हिनामिना गरेको आरोप। फिलिपिन्समा आगलागीमा परि 4 जनाको मृत्यु, 8 जना घाइते। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। साइन्स अफ नेपालले चितवन जिल्लाको जलवायु परिवर्तन र विपद जोखिम उत्थानशीलताको लागि लैङ्गिक उन्मुखका अनुकूलन सम्बन्धी छलफल गरेको छ। सौराहाको 7 स्टार होटलमा भएको कार्यशालामा जलवायु परिवर्तनले पार्ने समस्या समाधान र जिम्मेवारी निकायको भूमिकाबारे छलफल भएको छ। जनप्रतिनिधि, कर्मचारी, शिक्षक, सामुदायिक वन, सिँचाइ, खानेपानी, टोल विकास संस्थाका प्रतिनिधि, कृषि विश्वविद्यालयका प्रतिनिधि, पत्रकारहरूको उपस्थितिमा 3 वटा समूह बनाई भएको छलफलमा पानीको सतह घट्ने, पानी बाढी पहिरो डुबान, मानव वन्यजन्तुको बीचको द्वन्द्व वृद्धि हुने, उत्पादनमा ह्रास आउने, जैविक विविधता असर लगायतका 7 वटा समस्या निकालिएको थियो भने यसले महिला पुरुषमा बढी महिलालाई असर गर्ने निष्कर्ष निकालेको छ। अन्तमा समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा रणनीति बनाइएको थियो। साइन्स हब नेपालले विपद व्यवस्थापन, जलवायु परिवर्तन अनुकूल र कृषि क्षेत्रमा नेपाल, भारत, श्रीलङ्का, जापानमा अध्ययन अनुसन्धान गर्दै आएको छ। यसै अन्तर्गत चितवनको भरतपुर 26, 27, 28 को मेगौली दिव्य नगरमा अध्ययन सुरु गरेको छ। यहाँ जलवायु परिवर्तनले पार्ने असर समाधान कसरी गर्न सकिन्छ भनेर सरकारवालासँगको छलफल पश्चात प्रभावित क्षेत्रमा नै गएर स्थलगत अध्ययन गर्ने योजना गोष्ठीको आयोजना गरिएको साइन्स हब नेपालकी प्रबन्ध निर्देशक डाक्टर शोभा पौडेलले बताउनु भएको छ। साइक रिसर्च सिमाना रिमालले सञ्चालन गर्नुभएको कार्यक्रममा फाइनेन्सियल म्यानेजर सञ्जु पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। डाक्टर शोभा पौडेल र डाक्टर हर्षितले कार्यक्रमको उद्देश्यबारे जानकारी दिनुभएको थियो भने विष्णुप्रसाद सापकोटाले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल र भारतबीच अन्तर्देशीय अनलाइन भुक्तानी सेवा आजदेखि सुरु भएको छ।
नेपालको भुक्तानी सञ्चालक फोनपे र भारतको नेशनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डिया बीच भएको समझदारी अनुसार आजदेखि अन्तर्देशीय भुक्तानी सेवा सुरु भएको हो। तर अहिलेलाई भारतीय पर्यटकले नेपालमा फोनपेको क्युआर मार्फत भुक्तानी गर्न सक्ने भएका छन्। नेपालीले भारतमा क्युआर मार्फत भुक्तानी गर्न भने केही समय कुर्नुपर्ने भएको छ। फोनपेलाई नेपाल राष्ट्र बैंकले स्वीकृति नदिएको कारण नेपालीले भारतमा अनलाइन भुक्तानी गर्न पाएका छैनन्। स्वीकृति पाउन साथ नेपालका फोनपेमा ग्राहकले भारतमा क्युआर भुक्तानी गर्न सक्ने छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मध्य फिलिपिन्सको सेबु शहरमा एक दर्जन भन्दा बढी घरहरू जल्ने गरी भएको आगलागीमा एकै परिवारका चारजनाको मृत्यु भएको स्थानीय अग्नि नियन्त्रकले आज बताएको छ। स्थानीय समयअनुसार राति 2 बजे आगलागी हुँदा उनीहरू गहिरो निन्द्रामा रहेको नगरीय दमकल कार्यालयका वेन्डेल भेना नुए भाले बताउनु भएको छ। आगलागीबाट बाँचेकी उनीहरूकी छोरीले सुरक्षाकर्मीसँग कुराकानीमा दिएको जानकारी अनुसार आगलागीमा आमा बुवा र 2 भाइको मृत्यु भएको बताउनु भएको छ। आगलागीमा परिवारका अन्य 8 जना सदस्य घाइते भएका छन्। आवासीय क्षेत्रमा द्रुत गतिमा फैलिएको आगो निभाउन अग्नि नियन्त्रकलाई 3 घन्टा लागेको थियो भने आगलागीको कारण नजिकका 30 परिवार प्रभावित भएको जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 182 रन मात्र बनाउन सकेको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले 63 रन बनाएका थिए। यस्तै कप्तान रोहित पौडेलले 80 पसेकले 34 रन बनाएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। नेपाल पहिलो खेलमा हिजो नामिबियासँग 20 रनले पराजित भएको थियो। एकता शान्ति र संस्कारको सम्वाद कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याज र सहकारी पीडितको समस्या छिट्टै समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। रुससँग नेपाली भर्ती भएको सूचना र क्षतिपूर्ति दिने समझदारी भएको भनाई। आदनचुलीका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 42,29,358 रुपैयाँ हिनामिना गरेको आरोप। फिलिपिन्समा आगलागीमा परी 4 जनाको मृत्यु 8 जना घाइते। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म शान्ति गुरुङ बिदा हुन्छु। नमस्कार।